कैलालीका 80 सहित सुदूरपश्चिममा आज हिजो थप 137 जनामा कोरोना पुष्टि भएको छ। संक्रमितको संख्या 1161 पुगेको छ। अस्थायी राजधानीमा संक्रमण फैलिँदैछ, तर संक्रमणलाई रोकथाम गर्नको लागि नागरिक एवं सम्बन्धित निकायमा जुन चाहिँ तदारुकता, जुन एउटा किसिमको तयारी हुनुपर्ने हुन्थ्यो त्यो चाहिँ भइराखेको छैन भन्ने गुनासाहरू आएका छन् र बजारमा मास्क नलगाएरै पनि मानिसहरू घुमिराखेको कुरा देखिएको छ। यसतर्फ सम्बन्धित स्थानीय प्रशासनको ध्यान आकर्षण हुन जरुरी छ भनेर नागरिकहरूले भनिराखेको अवस्था छ। यसैगरी सुदूरपश्चिमका 44 विद्यालयमा प्रयोगशाला स्थापना गर्न मिलेमतमा सम्झौता भएको आरोप लागेको छ। 2 करोड 20 लाखको सामान एउटै सप्लायर्सबाट खरिद गर्नुपर्ने बाध्यता राखिएको छ। अब टेन्डर आह्वान गर्दाखेरि मिलेमतो हुने गरेको छ। सुदूरपश्चिम सरकारले शीर्षक फेरेर स्थानीय तहका जनप्रतिनिधिको पनि सेवा सुविधा बढाएको छ। प्रदेश प्रमुखले प्रमाणित गरेर राजपत्रमा प्रकाशित भएपछि तोकिएको सुविधा दिइनेछ र सुदूरपश्चिमका स्थानीय तहका जनप्रतिनिधिहरूले 10 थरी सेवा सुविधाहरू प्राप्त गर्ने भएका छन्। आदरणीय श्रोता, यहाँहरूलाई हार्दिक नमस्कार छ। यो हो कार्यक्रम नागरिक सवाल अनि म नारायण अवस्थी। प्रविधिमा साथ दिँदै हुनुहुन्छ आडी राणा र छोटुजीले। नागरिक सवाल यहाँहरूले 7:30 देखि 8:15 सुन्दै आइराख्नु भएको छ र विविध विषयमा हामीले यस कार्यक्रममा छलफल बहस र प्रश्न गर्ने गर्छौँ। आज मैले डडेलधुरा अस्पतालले प्राप्त गरेको PCR मसिनको बारेमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि ह्युम्यानिटी फाउन्डेसनका अध्यक्ष श्याम तायलजीसँग कुराकानी गर्नेछौँ। त्यसपछि माननीय मन्त्री लेखराज भट्टजीका प्रमुख स्वकीय सचिव हितेश ओझासँग कुराकानी गर्नेछौँ र अन्तमा मैले डडेलधुरा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझासँग कुराकानी गर्नेछु। यो डडेलधुरा अस्पतालमा जुन एउटा प्रयास, सबैको प्रयासबाट PCR मसिन पुगिसकेको छ र त्यसलाई जडान भइसकेपछि त्यहाँबाट पनि कोरोना परीक्षण सुरु हुनेछ, जसले गर्दाखेरि सुदूरपश्चिममा एउटा मात्रै प्रयोगशाला रहेकोमा अब 2टा प्रयोगशाला भएको अवस्था छ र काठमाडौँ पठाउनु पर्ने बाध्यता अथवा नमुना सङ्कलन गरेर स्टक राख्नुपर्ने बाध्यता केही हदसम्म पनि कम होला भन्ने चाहिँ आशा गरिएको छ र मसिनिस्ट डडेलधुरासम्म पुर्याउनको लागि, डडेलधुरा अस्पतालले प्राप्त गर्नको लागि जुन यो प्रयास गरेको छ नागरिक तहबाट भएको, मन्त्रीजीबाट भएको लगायत सबै तहबाट NRNAहरू पनि जोडिएका छन् त्यसमा भनेर भनिएको छ। ती सबैलाई हामी सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छौँ र यसै विषयमा कुराकानी गर्न गइराखेका छौँ। यस विषयमा थप स्पष्टता नागरिकहरूले खोजेको हुँदाखेरि हामी त्यही विषयमा कुराकानी गर्न गइराखेका छौँ। तिनैजनासँग मैले क्रमशः कुराकानी गर्नेछु। सर्वप्रथम श्याम तायलजीसँग टेलिफोन सम्पर्कमा उहाँलाई जोडिदिनको लागि म प्राविधिक मित्रलाई अनुरोध गर्दछु। ह्युम्यानिटी फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ श्याम तायल, उद्योगी व्यवसायी पनि हुनुहुन्छ धनगढीका र समाजसेवामा पनि उहाँ चाहिँ संलग्न हुनुहुन्छ र ह्युम्यानिटी फाउन्डेसनले भारतबाट आएका अल्पत्रमा परेका सीमा नाकामा भएका नागरिकहरूलाई खाना खुवाउने उसबाट यो चाहिँ अभियान सुरु गरेको थियो। त्यसपछि एक व्यक्ति 2 किट भन्ने अभियान पनि उहाँहरूले सञ्चालन गर्नुभयो र त्यसपछि आएर PCR मसिन नै खरिद गर्नको लागि पहल गर्नुपर्छ भनेर उहाँले पहल गरेको चाहिँ देखिएको छ। हामीसँग कुराकानी गर्नको लागि श्याम तायलजी जोडिनु भएको छ। श्यामजी, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? एकदम। श्यामजी, तपाईँ ह्युम्यानिटी फाउन्डेसनको अध्यक्ष, तपाईँहरूले सीमा नाकामा अल्पत्र परेकाहरूलाई भोजन खुवाउनेबाट यो चाहिँ सुरुवात गरेको अभियानले PCR मसिन खरिद गर्नको लागि यो अभियानै सञ्चालन गरेर रकम सङ्कलन गर्नुभएको कुरा अब सबैलाई जानकारी छ, किनभने सामाजिक सञ्जालबाट, समाचारहरूबाट पनि ती कुराहरू आएका छन्। अब र चाहिँ डडेलधुरा अस्पतालले PCR मसिन प्राप्त गरेको अवस्था छ हैन, तर त्यसमा अब यो NRNA को पनि सहभागिता भएको, मन्त्री लेखराज भट्टको पहलमा पनि आएको भन्ने छ। अनि तपाईँहरूले पनि NRNA लगायत अब स्वदेश विदेशमा रहनुभएका नेपालीहरूबाट जुन चाहिँ रकम सङ्कलन गरिराख्नु भएको थियो उक्त सम्बन्धमा र यो मसिन चाहिँ ठ्याक्कै अब कसको यस पहलमा डडेलधुरा अस्पतालसम्म पुग्यो भनेर मैले जानकारी माग्न खोजेको छु। तपाईँहरूको पहलको बारेमा हामीलाई बताइदिनको लागि अनुरोध गर्दछु। वास्तवमा के हो भने हामीहरूले सुदूरपश्चिममा स्वाब सङ्कलन भएर पनि परीक्षण नभएको अवस्था र रोगबाट बाँच्नको लागि टेस्टिङ नै एकमात्र उपाय भएकोले बढीभन्दा बढी टेस्टिङ होस् भन्ने चाहनाले यो ह्युम्यानिटी फाउन्डेसन स्थापना गरेर र भविष्यमा पनि विपदमा परेकाहरूलाई यसबाट सहयोग गरौँ भन्ने भावनाले यसलाई
हामीहरूले स्थापना गरेका छौँ। यसमा देश विदेशका सबैलाई हामीले जोड्यौँ र सुरुमा सायद 30 लाख रुपियाँमा यो मेसिन आउँछ कि भन्ने हामी बुझेका थियौँ। पछि थाहा भयो कि यो त 30 लाख रुपियाँमा खालि त्यो सङ्कलन गर्ने त्यो टेस्टिङ गर्ने मेसिन मात्रै आउँछ। यसका अरू एसएससीजहरू पनि थुप्रै हुन्छन् र यो 70 लाख रुपियाँको सम्म यसको मूल्य पर्छ भन्ने कुराहरू हामीलाई बुझ्नमा आयो। अनि हामीले ल 70 लाख रुपियाँसम्म पनि यसलाई हामीहरू खरिद गर्न सक्छौँ भन्ने सोच भयो। त्यसपछि विभिन्न ठाउँमा जम्मै कुरा बुझ्दै जाँदाखेरि केहीमा केही कमी हुने, केहीमा यति सेभ धेरै मात्रा हामीलाई चाहिएको जति मात्रामा परीक्षण हुन सक्ने, यी सारा अवस्था हामीलाई चाहिएको जस्तो मसिनको दाम चाहिँ 96 लाख रुपियाँ पर्ने कुरा हामीहरू बुझेर आयौँ। त्यसपछि हामीलाई के लाग्यो भन्दाखेरि यो 96 लाख रुपियाँ सायद हामीसँग सङ्कलन गर्न गाह्रो हुन्छ कि भनेर हामीहरूले मन्त्रीजीलाई आग्रह गऱ्यौँ कि हामीहरू 70 लाख रुपियाँसम्म सङ्कलन गर्न सक्छौँ। बाँकीको व्यवस्था यहाँबाट भइदिनुपर्छ या कसरी गर्नुहुन्छ, योभन्दा बढी सङ्कलन गर्न हामीलाई गाह्रो पर्छ भन्दाखेरि उहाँले त्यो कुराहरू म मिलाउँछु भन्ने आश्वासन दिनुभएको हामीलाई। यसरी हामीहरू अगाडि बढेका छौँ र यसमा तपाईँहरूले ह्युम्यानिटी फाउन्डेसनले एनआरएनएहरूले समेत दिएको गरेर तपाईँहरूले कति रकम सङ्कलन गरिसक्नु भएको छ अहिले र मसिन खरिद गर्दाखेरि तपाईँहरूले त 1 रुपियाँ पनि बुझाउनु भएको छैन भन्ने स्वयं तपाईँले स्वीकार गर्नुभएको छ अहिलेसम्म, होइन? होइन, यो कुरा त यस्तो हो नि त, हामीले त एउटा कुरा के भने यति छिटो फाउन्डेसनको स्थापना गर्नुपर्ने, यो त तुरन्तै हामीलाई मसिन पनि चाहिने। त्यसैले यता सङ्कलनको प्रक्रिया हाम्रो प्रतिबद्धता हामीहरू लिइराखेका थियौँ। एकातिर हामीहरू ह्युम्यानिटी फाउन्डेसन स्थापनाको पहल गरिराखेका थियौँ भने एकातिर हामीहरूले यो मसिन जुन छ त्यो आएर त्यहाँ स्थापना भइसकेपछि त्यो हामीले यसको भुक्तान गर्नुपर्ने शर्त पनि का साथ हामीहरू लिएका छौँ। त्यसैले गर्दाखेरि त्यसलाई पहिले नै हामीहरूले त्यहाँ भुक्तान गरिहाल्नु पर्ने नै भन्ने पनि केही थिएन र हामीहरूले त्यही कुरा मन्त्रीज्यूकोमा पनि राखेका थियौँ र मन्त्रीजीले पनि हामीलाई प्रत्येक पलमा जसरी हामीले चाहेका छौँ त्यही हिसाबले हामीलाई सहयोग गर्दै आउनु भएको। यसको मतलब तपाईँहरूले पहल गर्दै हुनुहुन्छ यो रकम सङ्कलन गर्ने क्रममा विदेशबाट एनआरएनएहरूबाट कति रकम तपाईँहरूले प्राप्त गर्नुभयो ह्युम्यानिटी फाउन्डेसनले भन्न मिल्छ फिगरमा? होइन, अब जस्तो आउने प्रतिबद्धताहरू त थुप्रो छन्, होइन? आइसकेकै भन्दाखेरि हामीसँग अहिले विदेशबाट 6,10,000 अस्तिसम्म आइसकेका थियो। हिजो खातामा कति आएको छ मलाई थाहा भएन र अरू आउने क्रम चालु छ, प्रतिबद्धताहरू छन्। हामीलाई 6 लाख रुपियाँ एउटा फाउन्डेसनले गरेको छ भने 6 लाख अर्को फाउन्डेसनले गरेको छ भने हामीलाई अमेरिकाबाट 20 लाख रुपियाँ जति आउने आशा छ र अब कोरियाबाट पनि आएको छ तपाईँहरूलाई? कोरियाबाट पनि छ, डेनमार्कबाट पनि छ। यसरी विभिन्न ठाउँबाट जहाँ पनि हाम्रा प्रवासी नेपालीहरू त्यहाँ काम गरिरहेका छन् र यो देशप्रति उहाँहरूको पनि एक किसिमको माया निश्चित रूपले जन्मेको ठाउँको जसलाई पनि हुन्छ र यहाँको समस्याहरू हेरेर उहाँ पनि यसमा हामीसँग जोडिनु भएको छ। उहाँ सबै हिजोको दिनसम्म तपाईँको खातामा कति रकम जति जम्मा भएको छ? अब ठ्याक्कै मैले खाता हेरेको छैन, तर हामीहरूको मोटामोटी 50 देखि 60 लाख रुपियाँ जम्मा भइसकेको हिजोसम्म हुनुपर्छ। 60 लाख भनेपछि 10 लाखको आवश्यकता हुन्छ। 70 लाख दिने हो तपाईँहरूले कि 96 लाख परेको छ 96 लाख नै दिनुहुन्छ? होइन, अब यसमा 2-3वटा कुरा छन्। के छ भने उता जो बिक्रीकर्ता छ उसैले हामीलाई अरू लेस गरिदियो भने त अझ राम्रो कुरा हो। अब गर्न सकेन भने हामीले पैसा दिनुपर्छ। अब मन्त्रीज्यूले पनि के भन्नुहुन्छ, तर आज हामी त्यो अवस्थामा छौँ कि हामी यसको सम्पूर्ण पैसा भुक्तान गर्न सक्छौँ
यो तपाईको ह्युम्यानिटी फाउन्डेसन यो संस्थागत रूपले वैधानिक तरिकाले दर्ता गर्ने क्रममा पनि सँगसँगै हुनुहुन्छ, सङ्कलन पनि सँगसँगै गरिराख्नु भएको छ र दीर्घकालीन रूपमा तपाईँहरूलाई प्राप्त भएको सहयोगलाई यो चाहिँ स्वास्थ्य क्षेत्रमै खर्च गर्ने किसिमले तपाईँहरूले त्यो कोष सङ्कलन गर्ने यसको एउटा अक्षय कोष नै खडा गरेर चाहिँ काम गर्नुहुन्छ सदाका लागि, कि यो अभियानलाई मात्रै लक्षित गरेर तपाईँहरूले काम गर्दै हुनुहुन्छ, मतलब यो कोरोना कहरलाई मात्रै मध्यनजर गरेर? होइन, म यसमा एउटा कुरा जोड्न चाहन्छु। के छ भने हामीसँग पैसा नपुगेको अवस्थामा हामीले मन्त्रीज्यूलाई पनि यसमा हामी 70 लाख मात्रै दिन सक्छौँ भन्ने कुरा गरेका थियौँ भने होइन, बाइचान्स त्यहाँबाट हुन सकेन भने अरू कहाँबाट हामीले गर्ने भनेर त्यसमा लागिरहेका थियौँ। त्यही क्रममा हामीहरू हाम्रा पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाजीसँग पनि निरन्तर कोअर्डिनेसनमा छौँ र उहाँले पनि तपाईँहरूलाई पैसा अपुग भयो भने हामी सहयोग गर्नेछौँ भनेर बाचाहरू दिनुभएको छ होइन। यी जम्मै कुरा छ र अब के छ भने यो फाउन्डेसन स्थापना भइसकेपछि यो काम सकिन्छ र यो फाउन्डेसन सकियो भन्ने कुरा होइन। यो यसलाई हामीहरू निरन्तर विपदको बेलामा ह्युम्यानिटी फाउन्डेसन जीवन्त रहन्छ। यो प्रयासबाट तपाईँहरू जुन चाहिँ यो फाउन्डेसन जन्मिएको छ यसको दीर्घ जीवनको हामी कामना पनि गर्छौँ र तपाईँले यसलाई संस्थागत रूपमा वैधानिक तरिकाले दर्ता गरिसकेपछि स्वास्थ्य क्षेत्र लगायत अन्य क्षेत्रमा पनि निरन्तरको तपाईँहरूले चाहिँ यो चाहिँ सहयोग जुटाइराख्ने, सहयोग गरिराख्ने मनसायले यो स्थापना हुँदैछ। बिल्कुल, हाम्रो यसमा के छ भने अब लाखौँ व्यक्तिलाई यससँग जोड्ने हाम्रो सोच छ, जसले आफ्नो दक्ष क्षमता अनुसार 100 रुपियाँ महीनाको या 500 रुपियाँ महीनाको हामीहरूको यो खातामा जम्मा गर्दै गरौँ र यसको फन्डले भविष्यमा पनि यस्तै राष्ट्रलाई हाम्रो क्षेत्रलाई विपद जुन बेला विपद पर्छ, जब मानवीय सहयोगको आवश्यकता हुन्छ त्यस बेला यो आफ्नो काम गरिरहनेछ। यही सोचका साथ हामीहरू यसको स्थापना गरेका छौँ। र यो पिसिआर मसिन खरिद गर्नुपर्छ भनेर तपाईँहरूले सुरुवातदेखि नै हाम्रो माननीय मन्त्री भट्टसँग तपाईँहरू जोडिनु भएको थियो कि पछिल्लो पटक तपाईँहरूले खोज्दै जाँदाखेरि उहाँको सहयोग लिन पुग्नु भएको? वास्तवमा के हो भने पहिला त हाम्रो सोच बन्यो हामी किन्छौँ भनेर, किनखेरि बजारमा अब यो त्यसै सहज पाउने अवस्था पनि छैन, त्यतिकै हामी प्राप्त पनि गर्न सक्ने थिएनौँ। यो अनि के हुन्छ भने सरकार त हाम्रो अभिभावक हो, त्यो हिसाबले उहाँले यसको अभिभावक त लिनुपर्छ भन्ने हाम्रो सोच भयो र उहाँलाई हामीले यो कहाँबाट प्राप्त गर्न सक्छौँ, हाम्रो मापदण्डभित्र पर्ने कुराहरू पनि छ, जुनसुकै घाटबाट पनि हामी किनेर ल्याउन सक्दैनौँ। त त्यसको लागि उहाँलाई सजीकरण गर्न र कोअर्डिनेसन गरिदिन हामीले आग्रह गरेका थियौँ र उहाँले अनि यसमा शेरबहादुर देउबाजीले पनि आर्थिक सहयोग गर्ने भन्ने बताउनु भएको छ। कति गर्ने भन्ने कुरा थाहा छैन होइन, उहाँको चाहिँ गृह जिल्लामै स्थापना हुँदैछ, मतलब गइसक्यो। त्यसपछि अन्य सङ्घीय सांसदहरू पनि रहेका छन्, मतलब मन्त्रीहरू पनि छन् होइन, प्रदेशसभाका सांसदहरू लगायतका जुन चाहिँ राजनीतिक रूपले जनप्रतिनिधिहरूले तपाईँहरूलाई सहयोगको लागि त्यस्तो हात बढाएको स्थिति छ कि छैन? होइन, जब आश्वासन हामी पाइराखेका छौँ भने हामी त आशा गर्छौँ। के छ भने यो म अब एउटा कुराहरू क्लियर गरिदिन चाहन्छु, यो नन पोलिटिकल एलाइनमेन्ट हो, यो शुद्ध मानवीय सेवाको एउटा हो। यसमा हामी तर तपाईँहरूले यसो भनिराख्दाखेरि राजनीति गर्नेहरू भनेर तपाईँहरूकै आलोचना पनि भइराखेको पक्कै पनि तपाईँले थाहा पाउनु भएको होला। यो चाहिँ पैसा उठाएर राजनीतिक दुनो सोझ्याउन चाहिँ प्रयास गर्नेहरूले कति पैसा जम्मा गरे त्यसको थाहा छैन, सङ्कलन गरिराखेको छ, एनआरएनहरूले पनि दिइराखेको छ, स्वदेशबाट पनि दिइराखेको छ, तर रकम जम्मा कति भयो भन्ने कुरा थाहा छैन भन्ने किसिमले आलोचना चाहिँ सामाजिक सञ्जालमा त जसले पनि लेखिहाल्छन्, तपाईँलाई पनि त्यो थाहा होला। हामीले ती प्रश्नहरू ट्याक्कै चाहिँ जे देख्यो त्यो भन्ने हो, तपाईँलाई सोध्ने हो। भइराखेको छ नि तपाईँहरूले को पनि आलोचना भइराखेको छ। हेर्नुहोस् के हुन्छ भने कसै आलोचना उसैको हुन्छ जसले केही गर्छ, गर्दै नगरेर घरमा बस्नेको आलोचना हुँदैन। तर आलोचनाबाट घबराउनु हुँदैन, त्यसलाई आफ्नो अवसरको रूपमा परिवर्तन गर्नुपर्ने हुन्छ र हामीहरू हाम्रो सिधा दृष्टि हाम्रो टार्गेटमा छ र त्यसमा हामीलाई जसबाट पनि सहयोग प्राप्त हुन्छ, जसको सहयोगको पनि हामीलाई आवश्यकता हुन्छ
हामी उहाँलाई आग्रह गर्छौँ सहयोगको लागि र उहाँहरूले दिनुभएको सहयोगलाई हामी ग्रहण गर्छौँ। भनेपछि 96 लाख नै उठ्ने सम्भावना देखियो भने मन्त्रीजीहरूबाट अथवा शेरबहादुर देउवा लगायतका नेताजीहरूबाट तपाईँहरूले रकम चाहिँ लिनुहुन्न। यदि लिइहालेको अवस्थामा फाउन्डेसनको त्यो अक्षय कोषमा हुन्छ र अब फेरि के अरे चाहिँ मसिन प्रयोगशाला स्थापना भइसकेपछि पनि निरन्तर त्यो चाहिँ किट लगायतका चाहिँ उपकरणहरू खरिद गर्नको लागि भिटिएम खरिद गर्नको लागि पनि आवश्यक पर्छ होला रकम, त्यसमा सहयोग गर्नुहुन्छ यहाँहरूले? गर्नुहुन्छ? निश्चित रूपले हाम्रो सोच यो होइन कि यो सकियो भन्ने, त्यो भएको भए त हामी खानेपाने कार्यक्रम गरेर सकिँदा पनि हुन्थ्यो। हजुर हजुर। तर के छ भन्दाखेरि जब मानवलाई नै शङ्का परेको छ, जुन बेला हामीहरू आफै समस्यामा छौँ, त्यस बेला सबै मानवको सेवा नै यसको मुख्य उद्देश्य हो। यो अप्ठ्यारो स्थितिमा पनि सहयोगको लागि तपाईँहरूले चाहिँ आफै अग्रसर हुनुभयो होइन, एउटा अभियान सञ्चालन गर्नको लागि। जुन जुन व्यक्तिहरू तपाईँ यो अभियानमा जोडिनु भएको छ, तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो लकडाउनको अवस्थामा पनि मान्छेहरूले सहयोग गरी खुला दिलले एकदमै चाहिँ त्यो प्रखर रूपमा आफै अगाडि आएर सहयोग गरेको हामीले पनि जानकारी पाएका छौँ। यो अभियान सञ्चालन गर्नुभएको छ, यो अभियानको दीर्घ जीवनको कामना गर्दछौँ र तपाईँहरूको अभियानले सफलता पाओस्। त्यो चाहिँ आलोचना त हुँदै गर्छन्, गर्नेहरूले गरिराख्छन्। तपाईँहरू राम्रो काम गर्नुहोला। समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद। ह्युम्यानिटी फाउन्डेसनको स्थापना भएको छ। कोरोना कहरलाई मध्यनजर गरेर जुन प्रयास उहाँहरूले छालनी गर्नुभएको छ, निकै नै सराहनीय काम रहेको छ। तथापि केही प्रश्नहरू उब्जिन्छन् काम गर्ने क्रममा। ती प्रश्नहरूलाई, उब्जेका प्रश्नहरूलाई हामीले सोध्ने काम चाहिँ हुन्छ। मिडियाले हाम्रो धर्म नै सोध्ने हो, कुराहरू लगाउने, कुरा निकाल्ने, यो चाहिँ गरिराखेका छौँ। श्याम तायलजीसँग मैले कुराकानी गर्ने, ह्युम्यानिटी फाउन्डेसनले दीर्घजीवन प्राप्त गर्छ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ र यस्ता अवस्थाहरूमा उसले सहयोग गर्छ भन्ने कुरा पनि बताउनु भएको छ। र जुन सहयोग राशि छ त्यस रकमका विषयमा पनि निश्चिन्त भएर सहयोग गरिदिनको लागि भन्ने आशयका उहाँहरूका चाहिँ कुराहरू आइराखेका हुन्छन्। यसपछि हामी मन्त्री लेखराज भट्टजीका स्वकीय सचिव हितेश ओझासँग हामी कुराकानी गर्न गइराखेका छौँ। उहाँलाई टेलिफोन सम्पर्कमा हाम्रो प्राविधिक मित्रले जोड्ने प्रयास गर्दै हुनुहुन्छ। र सुदूरपश्चिमको सेती प्रादेशिक अस्पताल पशुपक्षी अन्वेषण कार्यालय रहेको छ धनगढीमा, त्यहाँ एउटा प्रयोगशाला रहेको छ। यो बर्ड फ्लू चाहिँ महामारी आएको बेला यो कृषि मन्त्रालय अन्तर्गत त्यो मेसिन PCR मेसिन चाहिँ रहेछ र मन्त्री घनश्याम भुषालले अथवा नेपाल सरकारको पहलमा त्यो आएर चाहिँ सञ्चालनमा रहेको छ। एउटा मात्रै प्रयोगशाला, अन्य देशैभरि अन्य प्रदेशहरूमा 2-3वटा प्रयोगशाला पनि रहेको अवस्थामा सुदूरपश्चिममा एउटा मात्रै प्रयोगशाला, 2टा भएको छ। मन्त्री लेखराज भट्ट हाम्रो चाहिँ यो सुदूरपश्चिम प्रदेशलाई हेर्ने नेपाल सरकारको फोकल पर्सन पनि हुनुहुन्छ। उहाँका स्वकीय सचिव हितेश ओझाजी हामीसँग जोडिनु भएको छ। हितेशजी, नागरिक सहरमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। हजुर, आराम हुनुहुन्छ? हजुर, आरामै। यो माननीय मन्त्रीजी फोकल पर्सन पनि हुनुहुन्छ सुदूरपश्चिममा कोरोनालाई चाहिँ त्यो हेर्ने होइन, त्यसमा सहयोग जुटाउने नेपाल सरकारको तर्फबाट। स्वयं मन्त्रीजीले पनि 3वटा चाहिँ PCR मसिन शुक्रबारसम्मै आउँछन् भनेर अस्ति नै भन्नुभएको, जेठको महिनामै होइन। तर चाहिँ यो एउटा PCR मसिन त आएको छ, त्यसमा माननीय मन्त्री भट्टजीको पहल भएको छ, त्यहाँ सहयोग भएको छ भन्ने कुराहरू आएको छ। यस विषयमा यो ह्युम्यानिटी फाउन्डेसनले 17 लाख दिने र बाँकी चाहिँ मन्त्रीजीको सचिवालयबाट बेहोर्ने भन्ने किसिमको बेहोरा आएको छ, यो चाहिँ साँचो हो? यो यस्तो हो, हामीले किनभने मन्त्रीज्यूले जहिले पनि सुदूरपश्चिमको बारेमा हरेक कुरामा, अहिले कोरोनाको विषयमा मात्रै होइन कि पहिलेदेखि नै, इतिहासदेखि नै सुदूरपश्चिमको विकासका बारेमा, समस्याका बारेमा गहिरो चिन्ता लिँदै आइरहनु भएको त यहाँहरूलाई सर्वविदितै छ। अहिले यो कोरोना महामारीको सन्दर्भमा कसरी छिटो मेसिन ल्याउन सकिन्छ भन्ने प्रक्रियामा हामी अगाडि बढ्दै गर्दा यहाँ चाहिँ हामी ह्युम्यानिटी फाउन्डेसनसँग पनि जोडियौँ। सरकारी प्रक्रियाबाट अलिकति ढिलो हुने भएकोले यथाशक्य चाँडो सुदूरपश्चिममा अहिले बढी नभए पनि 1-2टा मेसिन थप गर्ने भन्ने चिन्तामा मन्त्रीज्यू रहँदै गर्दाखेरि यो ह्युम्यानिटी फाउन्डेसनका केही साथीहरू जोडिनुभयो। जोडिएर हामी केही रकम जुटाउँछौँ, मन्त्रीज्यूले चाहिँ समन्वय गरिदिनु पर्यो, आवश्यक सहजीकरण गरिदिनु पर्यो भनेर उहाँहरूले भनिरहँदाखेरि मन्त्रीज्यूले हामीले पनि केही प्रक्रिया सुरु गरिसकेका थियौँ, एउटा मेसिन चाहिँ जसरी हुन्छ चाँडो ल्याउने। अनि त्यही क्रममा मन्त्रीज्यूकै पहलमा, सहजीकरणमा, समन्वयमा नै र ह्युम्यानिटी फाउन्डेसनको सहकार्यमा यो एउटा मेसिन चाहिँ डडेलधुराको लागि हामीले पठाएका हौँ।
यसमा 70 लाख रकम ह्युम्यानिटी फाउन्डेसनले बेहोर्छ, बाँकी 26 लाख मन्त्रीजीको सचिवालयबाट चाहिँ हुन्छ व्यवस्था। हजुर, आर्थिक कुरामा त उहाँहरूले अब 70 जति हामी दिन्छौँ भन्नुभएको छ ह्युम्यानिटी फाउन्डेसनका साथीहरूले। तर अहिले यो मेसिन आएको के हो भने अहिले मन्त्रीज्यूकै पहलमा जमानी मन्त्रीजी बसेर व्यवसायहरूले चाइनाबाट ल्याइदिएको छ। जमानी भन्दा पनि यो शब्द मिलेन जस्तो लाग्यो। जमानी भन्दा पनि मन्त्रीज्यूले नै यो मेसिनको चाहिँ अब कहीँबाट केही भएन भने म नै बेहोर्छु भन्ने किसिमले यो मेसिन यहाँ पठाउनु भएको हो। यो तपाईँको मन्त्रीजीले यसमा चाहिँ एउटा सहयोगी भूमिका खेल्नुभयो, समन्वयकर्ताको भूमिकामा चाहिँ उहाँ देखिनु भएको छ र भोलि यदि पैसाको जोह गर्न नसकिएको अवस्थामा उहाँले जसरी पनि नेपाल सरकारबाट होस् अथवा जसरी पनि गर्ने भन्ने कुरा चाहिँ छ। त्यो हुँदाहुँदै पनि मन्त्रीजी स्वयं नेपाल सरकारको एकजना प्रतिनिधि हो होइन, सरकारमा हुनुहुन्छ। सुदूरपश्चिममा सरकारी तवरबाटै प्रयोगशाला स्थापना गर्नको लागि पहल गरिदिएको भएपछि अझ चाहिँ सुनमा सुगन्ध हुन्थ्यो भन्ने किसिमका प्रश्नहरू चाहिँ यो कुराहरू पनि आएको अवस्था छ नि। होइन, यो पहल सरकारी तवरबाट पनि पहल भइरहेको छ। मन्त्रीज्यू बारम्बार रक्षा मन्त्रीज्यू अनि स्वास्थ्य मन्त्रीज्यूसँगै बारम्बार नै यो विषयवस्तु उठाइरहनु भएको छ। सुदूरपश्चिममा जति हुन्छ चाँडो लगिदिनु पर्यो, चाँडो गर्नु पर्यो, त्यहाँ प्रकोप बढ्यो भने पछि ठेक्न नसक्ने अवस्था आउँछ भनेर बारम्बार यो चिन्ता चाहिँ जताइरहनु भएको नै थियो। क्याबिनेटमा पनि उहाँले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि यही प्रश्न उठाउनु भएको थियो। यो मेसिन खरिद प्रक्रिया चाँडो गर्नु पर्यो, चाँडोभन्दा चाँडो देशका अन्य भूभागमा पनि लग्नु पर्यो र विशेष गरी सुदूरपश्चिममा जुन किसिमले यो प्रकोप बढ्दै गइरहेको अवस्था छ त्यसलाई मध्यनजर गर्दै सुदूरपश्चिममा चाहिँ जति सक्दो चाँडो मेसिन चाहिँ लानु पर्यो भन्ने उहाँले चाहिँ बारम्बार यो विभिन्न बैठकहरूमा क्याबिनेटमा पनि उठाइरहनु भएकै छ। स्वास्थ्य मन्त्रीज्यूसँग पनि अस्ति भर्खरै कुरा हुँदाखेरि उहाँले छिट्टै नै केही मेसिनहरू नेपाल आउँदै गरेको र त्यसमध्ये 2 थान मेसिन सुदूरपश्चिम प्रदेशमा पठाउने भनेर उहाँले पनि बाचा दिनुभएको छ स्वास्थ्य मन्त्रीज्यूले। भनेपछि एउटा मसिन आइसक्यो, 2 थान फेरि आउँछ। हजुर, 2 थानको प्रक्रिया पनि सुरु भइसकेको छ। यो अब हाम्रा मन्त्रीजीहरूले अब यहाँ मन्त्री हुन्छन्, सांसदहरूले नेपाल सरकारसँग अथवा त्यहाँ चाहिँ क्याबिनेटमै काठमाडौँमै सिंहदरबारमै सुदूरपश्चिमका विषयहरूमा समस्याका बारेमा राख्नै सक्दैनन्, भन्नु नै हुन्न, बिर्सिहाल्छन् भन्ने छ नि। अब तपाईँ मन्त्रीजीको प्रमुख सचिव हुनुहुन्छ, यस्ता चाहिँ अब सुदूरपश्चिमका पीडाहरूका बारेमा कतिको चिन्ता, जस्तो यो कोरोना कहरकै सन्दर्भमा पनि जब ह्युम्यानिटी फाउन्डेसनले अभियान सञ्चालन गरिसकेपछि उसले 70 लाख दिन्छु भनिसकेपछि मात्रै पहल गरेको जस्तो चाहिँ देखियो। यहाँनिर चाहिँ हाम्रा मन्त्रीजीहरू सांसदहरू किन चाहिँ सुदूरपश्चिमकै समस्या समाधान गर्नको लागि त्यति डटेर लाग्दैनन् भन्ने किसिमका चाहिँ प्रश्नहरू उब्जेका हुन्छन्। यी विषयमा स्वयं मन्त्रीजीहरूलाई कतिको त्यो चाहिँ चाप परेको, दबाब परेको हुन्छ? होइन, त्यस्तो हुँदैन। हेर्नुहोस् है, किनभने मन्त्रीज्यूले अहिलेसम्म त्यहाँदेखि नै हेर्नुहोस् विभिन्न कालखण्डमा उहाँले खेलेका भूमिकाहरू हजुरहरूले हेर्नुभयो भने प्रश्न के हुन्छ भने मन्त्रीज्यूले गरेको कामको प्रचार गर्ने शैली चाहिँ हाम्रो थिएन, बानी हाम्रो थिएन। त्यो प्रचारात्मक शैलीमा गएनौँ। यसलाई हामीले के ठान्यौँ भने आफ्नो जिम्मेवारी हो, कर्तव्यबोध सम्झ्यौँ। किनभने हामीले गर्नै पर्ने कामहरू थिए विभिन्न उसमा। यो कोरोनाको विषयमा मात्रै या मेसिनको विषयमा मात्रै मैले भन्न खोजेको होइन कि विभिन्न विषयमा सुदूरपश्चिमका सरकारका विषयमा हामीले खेल्ने अर्थात् मन्त्रीज्यूले खेल्ने भूमिकामा मैले यो गरेँ ऊ गरेँ भन्ने मन्त्रीज्यूको शैली कहिले पनि रहेन प्रचारात्मक। किनभने यसलाई हामीले के सम्झ्यौँ भने हाम्रो कर्तव्य हो, यो जिम्मेवारी अन्तर्गत नै सम्झ्यौँ। र जिम्मेवारीको प्रचार गरिँदैन पनि कहिल्यै पनि, चाहे यो बाढी पहिरोको कुरा होस्, चाहे हावाहुरीको बखतको बेला उहाँहरूले खेलेको भूमिका होस्, चाहे अहिले कोरोना महामारीको बेलामा अहिले जुन खाले यो तरङ्गहरू आइरहेका छन् सामाजिक सञ्जालमा विभिन्न। तर यस्तो हो, मन्त्री भइसकेपछि राज्यका संयन्त्रहरू परिचालन गर्ने कुरामा चाहिँ त्यस्तो सशक्त रूपमा हाम्रा मन्त्रीजीहरू जोसुकै भए पनि, प्रधानमन्त्री भए पनि चाहिँ सक्नुहुन्न भन्ने किसिमको छ नि। जस्तो अहिले पनि यो प्रयोगशाला स्थापना गर्ने कुरामा यत्रो विलम्ब भयो, त्यसपछि अहिले यो नमुना सङ्कलन, स्वाब सङ्कलन, भिटिएमको अभावहरू हुन्छ होइन। अहिले अब चाहिँ कोरोना सङ्क्रमितहरूमा खुलेआम घुमिराखेको आइसोलेसनको अवस्था त्यस्तै छ। स्थानीय तहहरूले, प्रदेश सरकारले, सङ्घ सरकारले पनि त्यो चाहिँ सुरुमै नाका पारी नै राख्यो धेरै दिनसम्म। ल्याइसकेपछि अब अहिले परीक्षण नभइकनै आरडिडी चाहिँ पोजिटिभ देखाएकाहरूलाई पनि घर पठाउँदाखेरि फेरि चाहिँ सङ्क्रमण पुष्टि भएर अब धेरै फैलिसकेको अवस्था छ। अब स्थिति झन् नाजुक हुने देखिन्छ। यसमा गम्भीर भएर अस्ति शुक्रबारै पनि मन्त्रीज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको थियो। यो आइसोलेसनका कुराहरूमा अलिकति सुधार गर्नुपर्छ, यो आइसोलेसनको मिलेन, क्वारेन्टाइनको व्यवस्थापन मिलेन,
हाम्रो सरकारको भनेर मन्त्रीज्यूले नै सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो यसबारेमा सचेत गराइसक्नु भएको छ, जानकारी दिइसक्नु भएको छ, आग्रह गरिसक्नु भएको छ। बाँकी यो मेसिनको सवालमा के छ भने प्रयोगशाला स्थापनाका सवालमा जति पनि हाम्रा यस सुदूरपश्चिम प्रदेशमा अस्पतालहरू छन् ती अस्पतालमा सम्भव भएसम्म यथाशक्य चाँडो, जस्तै अहिले महाकाली अस्पताल अनि अछामको अस्पतालमा हामीले जतिसक्दो चाँडो यो मेसिन ल्याउने प्रयत्नमै छौँ र सम्भवतः मलाई लाग्छ दिन नतोकौँ, किनभने अहिले चाइनामा विश्वभरिमै चाइनाकै यही मेसिनकै लागि धेरै ठुलो माग भएको छ र त्यहाँ चाहिँ अलिकति पालो कुर्नुपर्ने अवस्था आएको छ। प्राविधिक समस्याहरू जटिल छन् केही, किनभने हामीले पैसा हुने बित्तिकै मेसिन पाउन सक्ने अवस्था पनि देखिएन। मन्त्रीजीले नै 3वटा प्रयोगशालाको लागि मसिन नेपाल सरकारले दिन्छ त्यसको पहल गर्छौँ भनेर जानुभएको हो धनगढी आएर नै, होइन? एउटा मेसिन यो त ह्युम्यानिटी फाउन्डेसनले पो ल्याइदिएको हो, 3वटा चाहिँ आउँछन् कि अब 2टा मात्रै यो घटाइदिने एउटा? होइन, यसलाई अलिकति गलत तरिकाले सम्प्रेषण भयो जस्तो लाग्छ मलाई। ह्युम्यानिटी फाउन्डेसनले ल्याइदिएको भन्दा पनि हामी अगाडि बढ्दै गर्दाखेरि ह्युम्यानिटी फाउन्डेसन हामीसँग जोडिएको अवस्था हो है। ह्युम्यानिटी हामीले प्रक्रिया सुरु त्यही त यो चाहिँ श्रेय कसलाई दिने भन्ने यो कन्फ्युजन पनि भयो। यो चाहिँ ह्युम्यानिटी फाउन्डेसनले गरेको हो कि मन्त्री लेखराज भट्टजीले नेपाल सरकारले गरेको हो कि, यो चाहिँ कन्फ्युजन चाहिँ भयो त यो कुरा? जनताको काम गर्दाखेरि, जनताका स्वास्थ्यका समस्याहरू सम्बोधन गर्दाखेरि यो श्रेय जसले लिए पनि हुन्छ। हाम्रो सरकार के छ भने मैले यो गरिदिएँ, यो मेसिन ल्याइदिएँ भन्नेमा हामी कहिले पनि त्यो आत्मरतिमा रमाउने यो शैली पनि भएन। यसमा के छ भने श्रेय जसले जति सहयोग गरे, विश्व यो महामारीको बेलामा अरू देशमा पनि हेर्नुहोला सरकारले मात्रै सबै कुरा गरिरहेको अवस्था छैन। जसले जे सक्यो, जुन आफ्नो स्तरबाट जति सक्यो त्यति नै सहयोगहरू जुटाइरहेकै छन्। यसमा तपाईँहरू श्रेय ह्युम्यानिटी फाउन्डेसनलाई पनि दिनुपर्छ। मन्त्रीज्यूको त विशेष पहल नै रह्यो यसमा, किनभने ह्युम्यानिटी फाउन्डेसन नजोडिदिएको भए हामीसँग अर्को केही संस्था जोडिन्थ्यो कि, अर्थात् हामी आफ्नै पहलबाट ल्याउँथ्यौँ कि भन्ने पनि थियो। हामी जसरी पनि ल्याउँथ्यौँ यो मेसिनको सवालमा ह्युम्यानिटी फाउन्डेसनले सहयोग नगरिदिएको भए हामी जसरी पनि ल्याउँथ्यौँ भन्ने कुरामा चाहिँ अलिकति हजुरहरूले पनि स्पष्ट पारिदिनु पर्यो। र बाँकी त श्रेयको कुरामा त श्रेयमा जो साथीहरूले, जो व्यवसायीहरूले, जो चाहिँ समाजसेवीहरूले सहयोग गर्नुभएको छ, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई जान्छ यो श्रेय। र खास गरी यो तपाईँका मिडिया कर्मी साथीहरूलाई पनि यो श्रेय जान्छ। तपाईँहरूको सकारात्मक भूमिकाले धेरै कोरोना पीडित, कोरोना सङ्क्रमितहरूलाई मनोबल उच्च बनाउने काम पनि गर्दछ। यो कुरामा पनि हामी विशेष र यति चाँडै ह्युम्यानिटी फाउन्डेसन नजोडिएको भए यति चाँडै हुने थिएन, र ह्युम्यानिटी फाउन्डेसनसँग तपाईँहरू नजोडिदिएको भए पनि अझ यति चाँडै नहुन सक्ने एउटा यो संयोग चाहिँ बनेको छ। बाँकी अन्य मसिनहरू पनि जुन चाहिँ प्रयोगशाला स्थापना गर्नको लागि, हजुर, यसमा मैले ह्युम्यानिटी फाउन्डेसनका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तर एउटा फेरि पनि मैले हजुरलाई के भने ह्युम्यानिटी फाउन्डेसन नजोडिएको भए भने पनि यो मेसिन हामी कुनै न कुनै तरिकाले ल्याउँथ्यौँ, चाँडै नै ल्याउँथ्यौँ। बाँकी 2टा मसिनको सन्दर्भमा नेपाल सरकारले नै खरिद प्रक्रिया अगाडि बढाएको छ र त्यो खरिद प्रक्रिया नेपालमा आउने बित्तिकै सुदूरपश्चिमका लागि 2टा चाहिँ छुट्याइन्छन्, अलग्गै आउँछन् र स्थापना हुन्छन्, महाकाली र अछाममा भन्नुभयो यहाँले? हजुर, महाकाली र अछामको बयलपाटा अस्पताललाई त्यहाँ पनि हामी छिट्टै नै मेसिन स्थापना गर्छौँ। नेपालमा यो मेसिन भित्रिने बित्तिकै म आफै यो मेसिनहरू लिएर आउँछु फेरि पनि। र यो चाहिँ काठमाडौँदेखि अत्रियासम्म त तपाईँ आफैले ल्याउनु भएको थियो, त्यसपछि अत्रियाबाट डडेलधुरा अस्पतालले लगेको छ, अब त्यहाँ त्यसपछिको व्यवस्थापन डडेलधुरा अस्पताल स्वयंले गर्छ। हजुर, धन्यवाद हितेश जी, हामीलाई समय दिनुभयो, यसका लागि म पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद, सम्पूर्ण दिनेश एफएम परिवारलाई नै म धन्यवाद दिन चाहन्छु। धन्यवाद। हवस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो माननीय मन्त्री लेखराज भट्टका प्रमुख स्वकीय सचिव हितेश ओझा। उहाँसँग कुराकानी गरी छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि हामी डडेलधुरा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझासँग कुराकानी गर्नेछौँ। नागरिक सवाल 93.8 मेगाहर्ज र दिनेश खबरको फेसबुक पेजमा हेर्दै र सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा डडेलधुरा अस्पतालले प्राप्त गरेको PCR मसिनको अथवा प्रयोगशालाको हामी कुराकानी गरिराखेका छौँ। ह्युम्यानिटी फाउन्डेसनका अध्यक्ष श्याम ताइलजीसँग कुराकानी गरी माननीय मन्त्री लेखराज भट्टका स्वकीय सचिव हितेश ओझासँग मैले कुराकानी गरेँ र यसपछि हामी डडेलधुरा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझासँग कुराकानी गर्न गइराखेका छौँ। उहाँ हामीसँग जोडिनु भएको छ। ओझाजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? एकदम आराम। तपाईलाई? हजुर, ठिक छौँ, हामी पनि मङ्गल कामना गर्दछौँ। अनि यो प्रयोगशाला स्थापना गर्ने काम सुरु भइसक्यो? त्यो भइसक्यो, सिद्धिसक्यो। मसिन चाहिँ प्राप्त गरिसक्यो, हिजो नै पुगिसक्यो अस्पतालमा?
हजुर हजुर पुगिसक्यो हिजो। अनि त्यसलाई चाहिँ इन्स्टल गर्ने अथवा जडान गर्ने दक्ष जनशक्ति पनि सँगसँगै आएको थियो होइन? सँगसँगै आएको थियो। अब कहिलेदेखि चाहिँ त्यो परीक्षण गर्न सकिने अवस्था छ त? एकदम एकदम परीक्षण गर्ने किसिममा चाहिँ हामी लागिरहेको छौँ। त्यो व्यवस्थापन जम्मै चाहिँ अस्पताल एक दुई दिनभित्रै हुन्छ? हजुर सबै जोडिसकेको छ। अस्पताल परिसरभित्रैको भवनमा चाहिँ राख्नुभयो कि रेड क्रसमा राख्ने भन्ने कुरा चलेको थियो, त्यहाँ राख्नुभयो? सुरुमा चाहिँ त्यो निर्णय गरेको हो। अब किनभने रेड क्रसमा अलिकति अलरेडी ल्याब चाहिँ राख्ने किसिमको स्ट्रक्चर त्यहाँ चाहिँ हामीले चाहिँ चुज गरेका थियौँ पहिले। अब त्यहाँ सँगसँगै चाहिँ ब्लड ब्याङ्कको भए हुनाले अब त्यहाँ ब्लड ब्याङ्कलाई पनि के असर पर्छ कि भन्ने किसिमको पछि हामीले निर्णयबाट अलिकति ब्याक भएर अस्पतालभित्रैकै संरचनामा हामीले चाहिँ अहिले त्यो पिसिआर मेसिनको ल्याबको स्ट्रक्चर बनाएर अब त्यो सेटिङतिर चाहिँ हामी लागिरहेको छौँ अहिले। के भन्दै हुनुहुन्छ प्राविधिकहरूले, कहिलेसम्म सेटिङ सिद्धिन्छ र काम सञ्चालन गर्न सकिन्छ भन्ने राख्नुभएछ उहाँहरूले? एक हप्ताभित्रै हिजोदेखि सुरु भइसकेको छ। एक हप्ताभित्रै चाहिँ हामीले सेटिङ गरेर त्यसपछि हामीले अब उपकरणहरू त सबै आएको छ नि, कुनै केही अब छुटेको त्यस्तो त छैन नि? त्यही त अब त्यो हिजोदेखि त्यो जो आएको मेसिनहरू अब एक एक गरेर चाहिँ हामी चाहिँ उसले हाम्रो चाहिँ त्यो बायो इन्जिनियर आउनु भएको छ होइन। अब उहाँले चाहिँ बायोमेडिकल इन्जिनियर आउँदै हुन्छ के अरे आइसकेका छन्। उनले चाहिँ सेटअप मिलाइरहेछन्। अब त्यसमा चाहिँ के नपुग्ने किसिमको इक्विपमेन्ट छ भने अब तत्कालै पनि हामीले चाहिँ इन्फर्मेसन गरेर माथिबाट अब त्यो जसले चाहिँ हामीलाई चाहिँ डोनेट गरे हो उनीलाई चाहिँ जानकारी गराउने उहाँबाट नै हामीले चाहिँ तपाईँ नपुग चाहिँ इक्विपमेन्टहरू चाहिँ हामीले उपलब्ध गराउन सक्छौँ। तुरुन्तै त्यसको चाहिँ जानकारी दिने भन्ने किसिमले चाहिँ। हजुर, अब यो चाहिँ सुगत पक्ष हो होइन? सुदूरपश्चिमका लागि दुईटा प्रयोगशाला भयो भने पहाडी जिल्लाको चाप चाहिँ पर्दैन यता सेती प्रादेशिकमा। अब महिनौँ 19-20 दिनसम्म पनि कुर्नुपर्ने अवस्थाको अन्त्य हुन्छ। प्रयोगशाला स्थापना भइसकेपछि त्यसलाई सेटअप गरिसकेपछि दक्ष जनशक्ति चाहिन्छ त्यहाँ। त्यो व्यवस्थापन चाहिँ के छ? डडेलधुरा अस्पतालसँग छन् प्राविधिकहरू? जनशक्तिको पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। 2 जना आज बिएमएलटी गरेको चाहिँ हामीले काठमाडौँबाट पनि मगाइसकेका छौँ। अनुभवी आउँदै हुनुहुन्छ उहाँहरू? आउँदै हुनुहुन्छ उहाँ। बाहेक चाहिँ एकजना अलरेडी हाम्रो चाहिँ अब अस्पतालमै हुनुहुन्छ ईश्वरी प्रसादजी। उहाँले तपाईँको 15 दिन जति चाहिँ हाम्रो चाहिँ अब धनगढीको ल्याबमा चाहिँ काम गरेर फर्किनु भएको हो। त्यहाँबाट पनि केही धेरै किसिमको चाहिँ अनुभव लिएर आउनु भएको छ। उहाँ एउटा त्यो किसिमको एउटा विज्ञतै हो मान्छे होइन। बाहेक पनि हामीले अन्तर्गत चाहिँ हामीले सबै किसिमको कन्ट्याक्टमा आइरहनु भएको छ। हजुर, कतिजना प्राविधिकको व्यवस्थापन गर्दै हुनुहुन्छ? प्राविधिकको अहिले हाम्रो चाहिँ अहिलेको चाहिँ अब त्यसको मेसिनको क्षमता र मेसिनले चाहिँ अब टेस्ट गर्ने किसिममा 6-7 जना जति भयो भने हुन्छ। अनि बाहेक साइड चाहिँ हाम्रो अलरेडी अस्पतालभित्र चाहिँ पनि क्षमता त जुन सेती प्रादेशिक यो चाहिँ अस्पतालमा छ मेसिन त्यही क्षमताको हो नि त्यो? एउटै हो त्यहाँको जुन क्षमतामा छ त्यस्तै किसिमको यहाँ पनि 96 एउटा लटमा निकाल्ने। हजुर, डडेलधुरामा पनि भिटिएम लगायतका अन्य अब त्यो व्यवस्थापन खर्च त चाहिन्छ ल्याब सञ्चालन गर्नको लागि। त्यसको लागि चाहिँ यो अभियान सञ्चालन छ त्यहाँ पनि। त्यो अभियान चाहिँ एउटा चाहिँ सकारात्मक ढङ्गले अगाडि बढिराखेको छ, सहयोग जुटिराखेको छ, केही जानकारी होला नि तपाईँलाई? एकदम सकारात्मक। मान्छेहरूमा कस्तो छ भने जसरी भए पनि हामीले यो अहिलेको महामारीलाई न्यूनीकरण गर्नको लागि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्छ भन्ने किसिमको सबैमा त्यस्तो किसिमको सोचको विकास भएको छ। जसमा हाम्रो यहाँको स्थानीय निकाय नगरपालिका र गाउँपालिकाले पनि एउटा निर्णय गरेर नगरपालिकाले अब 2टा नगरपालिका छन्। 2टा नगरपालिकाले 20 लाख र अरू गाउँपालिकाले 10 लाखको रूपमा चाहिँ उहाँले निर्णय गरिसक्नु भएको छ। त्यो भनेको नै भिटिएम र दैनिक लाग्ने जो कष्टको लागि चाहिँ म्यानेजमेन्ट गर्ने उहाँले त्यो रकम हामीले उपलब्ध गराउनुहुन्छ। भनेपछि तपाईँ त उत्साहित हुनुहुन्छ होला, त्यहाँको चाहिँ डाक्टरहरू जनप्रतिनिधिहरू खुसी हुनुहुन्छ होला र चाहिँ जुन दैनिक खर्च हुन्छ भिटिएम लगायतको जस्तो प्रयोगशाला स्थापना भइसकेपछि भिटिएम त सिद्धियो भन्ने कुरा 2-4 दिनमै त्यस्तो अवस्था चाहिँ छैन? तपाईँहरूले त्यसको जोग गरिसक्नु भएको छ? त्यस्तो छैन होइन। उत्साहित भन्दा पनि अब सबैको एउटा दायित्व हो होइन। यो चाहिँ तपाईँको कुनै एउटै संस्था कुनै एउटा व्यक्तिबाट चाहिँ अब त्यसलाई व्यवस्थापन गर्न नसकिने अवस्थामा राज्यलाई नै एउटा अप्ठ्यारो परिस्थिति छ भने अब व्यक्ति विशेष र संस्थाले मात्रै पुरै चाहिँ सक्दैन। यो महामारीमा हामी सबैले एकसाथ चाहिँ जुट्नुपर्छ भन्ने किसिमको एउटा सकारात्मक सोचको विकास भएको छ। अब यसमा चाहिँ सबैको साथ सहयोग गर्छ भन्ने किसिममा मैले त्यो किसिमले लिएको छु। अन्तमा मैले फेरि पुनः चाहिँ जान्न चाहे 1 हप्ताभित्र प्रयोगशालाले काम गर्न सुरु गर्छ? 1 हप्तापछि हामी चाहिँ यो प्रयोगशाला चाहिँ नियमित किसिमले चाहिँ अब यसले आफ्नो
जुन चाहिँ उद्देश्य चाहिँ अहिले लिएको छ त्यो उद्देश्यमा चाहिँ जान्छ चाहिँ यसले। हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु र प्रयोगशाला स्थापना गर्नको लागि जोडिनुभएका सम्पूर्ण जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि यस कार्यक्रमको मार्फत हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। ल धन्यवाद धन्यवाद तपाईँले पनि महत्त्वपूर्ण हामीलाई चाहिँ आफ्ना चाहिँ यहाँको चाहिँ अहिलेको गतिविधिको बारेमा चाहिँ जुन अवसर दिनुभयो यहाँलाई पनि जानकारीको लागि अवसर दिनुभयो यसको यहाँलाई पनि धन्यवाद। हजुर, आदरणीय श्रोता, डडेलधुरामा स्थापना हुन गइराखेको प्रयोगशालाको विषयमा हामीले कुराकानी गरेका थियौँ। ह्युम्यानिटी फाउन्डेसनका अध्यक्ष श्याम तायलजीसँग, माननीय मन्त्री लेखराज भट्टजीका स्वकीय सचिव हितेश ओझासँग कुराकानी गरेका थियौँ। डडेलधुरा अस्पतालका अध्यक्ष करुणाकर ओझासँग कुराकानी गरेका थियौँ। प्रयोगशाला स्थापना गर्नको लागि जसले जहाँ जहाँबाट जे जस्तो सहयोग गर्नुभएको छ त्यो सहयोग निकै नै सराहनीय छ। एउटा मात्रै प्रयोगशाला भएको अवस्थामा यो चाहिँ स्वाब सङ्कलन भएर परीक्षण हुन नसकेको अवस्था थियो, त्यसलाई केही हदसम्म पनि चाहिँ कम गर्छ भन्ने भयो। र बाँकी प्रयोगशाला स्थापना गर्नको लागि जस्तो महाकाली अस्पतालमा अछाममा त्यसपछि प्रदेश सरकारले पनि 3वटा चाहिँ प्रयोगशाला स्थापना गर्ने भनेको छ। ती प्रयोगशालाहरू पनि यथासम्भव शीघ्र चाहिँ चाँडो चाहिँ त्यो स्थापना भएर काम सुरु गरून् भन्ने हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। र यसैबीच असाढ महिना छ, असाढ महिनाको असारे विकासको चाहिँ चटारोमा सबै ठाउँमा चाहिँ त्यही देखिएको छ। धनगढी लगायतका विभिन्न क्षेत्रमा तपाईँहरूले चाहिँ असारे विकासलाई देखिराख्नु भएको छ होला। इस्टिमेट लगायतका सब कुराहरूलाई चाहिँ छोडेर फटाफट धमाधम काम भइराखेको छ। यो असारे विकासको गति चाहिँ नथामिने भयो। गणतन्त्र संहिता लोकतन्त्र सबै कुरा आइसकेपछि पनि स्थिति चाहिँ यथावत नै रहेको छ। यसमा पनि चाहिँ परिवर्तन आओस् भन्ने कामना गर्दै आजको कार्यक्रमबाट प्रविधिमा साथ दिनुहुने छोटोजी र आरडीजीलाई धन्यवाद दिँदै हामीलाई समय उपलब्ध गराउने नै श्याम तायलजी, हितेश ओझाजी, करुणाकर ओझाजीलाई पनि धन्यवाद दिँदै र हाम्रा आदरणीय श्रोताहरूलाई पनि धन्यवाद र नमन गर्दै बिदा माग्छु। नमस्कार।